यो लव भनेको पनि एउटा माया जस्तै हो। हिजोसम्म सोच्ने गर्थेँ मेरो भाग्य मात्र खराब होला भनेको, त आज यसो बसेर मजाले हेरेको त अनुहार पनि खासै गतिलो त छैन रहेछ। साह्रै मोटाइयो कि, अनि घट्नु पर्यो भनेर आजदेखि चाहिँ बिहानै 3 बजी उठेर 10 किलोमिटर कुदेँ, अनि 1 घन्टा जस्तो उफ्रेँ, अनि अहिले चाहिँ झुट बोल्दैछु। हो, म पनि एउटा हत्यारा नै हो। मैले पनि हजारौँ चुरोटको ठुटाहरू मारेको छु। एक दिन बोल्छ, अर्को दिन मरिगयो बोल्दैन। केही भर नआउने रहेछ क्या अर्काको गर्लफ्रेन्डको, आफ्नो त भएको। कहिलेकाहीँ त साह्रै रिस उठ्छ र ब्रेकअप दिनु मन लाग्छ कि, अनि फेरि याद आउँछ मेरो त लपै परेछ नि। बिए गर्नुभएको दाजुहरू, साँच्चीकै बिए पछाडि बुढीले कुट्छ कि, म जस्तो बिहे नगरेकोहरूलाई डर मात्रै देखाउनु भएको? मलाई यो जिन्दगीले धेरै कुराहरू सिकायो, तर मैले सबै बिर्सेँ। जिन्दगीभर यो कुरा याद राख्नु, भुइँमा सुत्ने मान्छे खाटबाट कहिले पनि लड्दैन। आउनुहोस् तपाईँ अनि हामी मिलेर एउटा इतिहास लेखौँ। म इति लेख्छु, तपाईँहरू हास लेख्नुहोस्। कसको गर्लफ्रेन्ड हो को नि, अघिदेखि मलाई म्यासेजमा म सिङ्गल हो सिङ्गल हो भन्दैछ। जिन्दगीमा विद्या कसम कहिल्यै नखानु होला, नत्र केपी बाले मार्छन्। सुन माया, तिम्रो लागि म जिन्दगीभर कुर्न सक्छु, चाहे मेरो 3-4 रोटीसँग बिहे नै किन न। हाँस त तब उठ्छ नि जब हाँस बसेको हुन्छ। बस्दै नबसी कसरी उठ्छ? ह्यान्डसम पनि यति भइयो कि यसको त जिया फोला भनेर कुनै केटीले नि हेर्दैनन्। यो आज भोलिको केटीहरू कति धेरै निष्ठुरी भएको, फोन रिसिभ गरिसकेपछि कमसेकम हालखबर त सोध्नुपर्छ नि यार। सिधै मेरो फोन नम्बर कसले दियो भन्दै थर्काउँछ यार। आज गर्लफ्रेन्डलाई फोन गरेको, एउटा केटाले फोन उठाएर दर्रो गाली गर्यो यार। यो अर्काको गर्लफ्रेन्डहरूलाई फोन गर्ने काम राम्रो होइन रहेछ, बित्थामा गाली मात्र खाइयो। मान्छेहरूले भन्छन् तेरो किन लभ परेन, तिनीहरूलाई भन्न नि नहुने, आफै मनमा नै सोच्छु थोप्रै यस्तो छ। मेरो 6-7 गर्लफ्रेन्ड छ, तर त्यसमा तिमी पर्दैनौ नि माया। Oh, my God.